हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आजको यस भिडियो दुईटै पक्ष यानि कि यो तपाईँ इन्जिनियर हुनुहुन्छ र तपाईँले प्रपर्टी भ्यालुएसन फर भिजा प्रोसेसिङ कसरी गरिन्छ भन्ने कुराको बारेमा जानकारी लिन खोजिराख्नु भएको छ, वा यो तपाईँ विदेश जान आँट्दै हुनुहुन्छ र तपाईँले अब भ्यालुएसन फर भिजा प्रोसेसिङको बारेमा जानकारी हासिल गर्न खोजिराख्नु भएको छ भने तपाईँहरू दुईटै पक्षको लागि आजको यस भिडियो केन्द्रीकृत रहनेछ। र सुरुमा कुरा गरौँ, यो तपाईँ विदेश जान खोजिराख्नु भएको छ भने तपाईँलाई अभियसली पनि थाहा छ तपाईले 3 प्रकारको फाइनान्शियल डकुमेन्ट प्रेजेन्ट गर्नुपर्ने हुन्छ। पहिलो भनेको बैंक ब्यालेन्स स्टेटमेन्ट, दोस्रो भनेको प्रपर्टी इभ्यालुएसन र तेस्रो भनेको इन्कम स्टेटमेन्ट। यी तीनटै डकुमेन्ट देखाउनुको उद्देश्य भनेको तपाईँ फाइनान्शियल्ली स्टेबल हुनुहुन्छ र तपाईँ विदेशमा गएर आफ्नो खर्च सम्पूर्ण धान्न सक्नुहुन्छ र तपाईँ पुनः नेपाल फर्किनको लागि तपाईँसँग नेपालमा घर जग्गा सम्पत्ति छ भन्ने कुरा देखाउनु हो। यानि कि आजको यस 3वटा डकुमेन्ट मध्ये आजको यस भिडियोमा हामी तपाईलाई प्रपर्टी इभ्यालुएसन यानि कि प्रपर्टी मूल्याङ्कनको बारेमा विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। अभियसली पनि प्रपर्टी भ्यालुएसन सर्टिफिकेट भनेको तपाईँ फाइनान्शियली स्टेबल हुनुहुन्छ भनेर देखाउने एउटा डकुमेन्ट हो, जुनमा तपाईँको सम्पत्तिको मूल्याङ्कन लेखिएको हुन्छ। हरेक विदेश जान खोज्ने व्यक्तिको लागि यो एकदमै अनिवार्य हुन्छ। तपाईँ स्टुडेन्ट भिजामा विदेश जान खोजिराख्नु भएको छ अथवा भिजिट भिजामा जान खोजिराख्नु भएको छ, सेटलमेन्टको लागि जान खोजिराख्नु भएको छ, जस्तै क्यानाडा, अस्ट्रेलिया, युके, त्यसै गरी युनाइटेड स्टेट अफ अमेरिका अथवा अन्य कुनै देशमा तपाईँ पढाइ वा अन्य कुनै कुराको लागि जान खोजिराख्नु भएको छ भने प्रपर्टी भ्यालुएसन एकदमै महत्त्वपूर्ण कागजात हुन्छ, जस तपाईँलाई भिजा हासिल गर्नको लागि धेरैभन्दा धेरै मद्दत गर्छ। ओके, अब कुरा गरौँ प्रपर्टी भ्यालुएसनमा आखिर हुन्छ के त। ओके, प्रपर्टी भ्यालुएसनमा एक भनेको प्रपर्टी कुन रहेको छ, प्रपर्टीको ओनर को रहेको छ, प्रपर्टी भ्यालुएसन कसको लागि हामीले गरिँदैछ। यदि हाम्रो बिल्डिङ छ अथवा कुनै पनि भवन छ भने त्यो भवन कस्तो कन्डिसनमा छ, कन्स्ट्रक्सन क्वालिटी कस्तो छ, त्यसको लेआउट कस्तो छ, कम्पोजिसन कस्तो छ, एज कति भयो तथा अन्य डिटेल विवरण हुन्छ। हामीले हाम्रो अघिल्लो भिडियोमा तपाईलाई के बताएका छौँ भने हामीले यदि सम्पत्ति मूल्याङ्कन यानि कि भ्यालुएसन गर्दैछौँ भने हामीलाई ग्राहकको विवरण चाहिन्छ र इन्जिनियरिङ डिटेल चाहिन्छ। त्यो भइसकेपछि मात्र हामीले भ्यालुएसन गर्न सकिन्छ। तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ, ग्राहकको विवरणमा लाल पूर्जा वा धनी पूर्जा, त्यसै गरी जग्गा धनीको नार्ता, सम्पत्ति वा मालपोतिरो रसिद, त्यसै गरी 4 किल्ला अनि नगरपालिकाद्वारा मान्यता प्राप्त इन्जिनियरिङ नक्सा, त्यसै गरी निर्माण सम्पन्न प्रमाणपत्र र नापी नक्सा चाहिन्छ। र हामीले तपाईँलाई के पनि बताएका छौँ भने यी कागजातहरू हामीलाई कुन कुन प्रपोजको लागि चाहिन्छ, हामीले यो कागजातबाट के इन्फर्मेसन ग्यादर गर्ने तपाईँले बुझिसक्नु भएको छ। यदि तपाईँले वाणिज्य भवन यानि कि कमर्सियल बिल्डिङको लागि भ्यालुएसन गर्दै हुनुहुन्छ भने हामीलाई थपमा 3वटा डकुमेन्ट चाहिन्छ, जुन तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईँ अब इन्जिनियर हुनुहुन्छ र तपाईँले भ्यालुएसन गर्दै हुनुहुन्छ भने तपाईँलाई के चाहियो भन्दाखेरि एउटा जिल्ला दर रेट चाहियो। अर्को भनेको तपाईँलाई मूल्याङ्कन विवरण चाहियो, यानि कि जग्गा र भवनको आकृति कस्तो रहेको छ, सम्पत्तिको क्षेत्रफल, धनी पूर्जा र वास्तविकतामा कति रहेका छन्, यी विवरण चाहिन्छ। त्यसमा तपाईँलाई लेटर प्याड चाहियो अनि छाप अथवा तपाईँलाई टिकट चाहियो। यति विवरण भएपछि अब हामीले भ्यालुएसन राम्ररी गर्न सक्छौँ। र हामीले जान्नुपर्ने अर्को कुरा के रहेको छ भने हामीले यी सम्पूर्ण कागजातबाट हासिल गर्ने कुरा भनेको एउटा भनेको पर्सनल इन्फर्मेसन, अर्को भनेको हामीलाई प्रपर्टी डिटेल र अर्को भनेको हामीलाई भ्यालुएसन एनालाइसिस डिटेल हो। पर्सनल इन्फर्मेसनमा त्यो जग्गाको ओनर को हुनुहुन्छ, उहाँको एप्लिकेन्ट नेम के रहेको छ, त्यसै गरी पासपोर्ट नेम के रहेको छ। या तपाईँले अन्य कोही व्यक्तिको लागि तपाईँले भ्यालुएसन गर्दै हुनुहुन्छ भने त्यो भ्यालुएसन गर्न खोज्नु भएको व्यक्ति र ओनरको बिचमा के सम्बन्ध रहेको छ, उहाँहरूको नाता प्रमाणित पनि हामीले खुलाउनु पर्ने हुन्छ। तपाईँले त्यो नाता प्रमाणित पनि चाहिन्छ। यी कुरा भनेको हाम्रो पर्सनल इन्फर्मेसनमा पर्छ। त्यसै गरी हाम्रो प्रपर्टी डिटेलमा तपाईँको लोकेसन कहाँ रहेको छ, 4 किल्ला, यदि प्रपर्टीमा कुनै पनि बिल्डिङहरू छ भने एज कति रहेको छ, कन्डिसन कस्तो छ, कन्स्ट्रक्सन क्वालिटी कस्तो छ, त्यो सम्पत्तिसम्म पुग्नको लागि हामीलाई एसएस के रहेका छन्, यी कुरा भनेको हाम्रो प्रपर्टी डिटेलमा पर्यो। त्यसै गरी हाम्रो भ्यालुएसन एनालाइसिस डिटेल भित्र हाम्रो साइज एन्ड लेन्थ अफ बिल्डिङ, कन्स्ट्रक्सन कस्ट कति रहेको छ, फाइनल मार्केट भ्यालु कति रहेको छ, फिजिकल डिटेल अन कन्स्ट्रक्सन एन्ड कन्डिसन, यी कुराहरू हामीले जान्नुपर्ने आवश्यक हुन्छ र यी कुरा भनेको हाम्रो भ्यालुएसनमा देखिने कुराहरू हुन्छन्।
अब हामीले जानौँ यहाँनिर भ्यालुएसन कसरी गरिन्छ त। हामीले अघिल्लो भिडियोमा तपाईँलाई बताइसकेका छौँ भ्यालुएसन गर्दाखेरि हामीले केही स्टेप पालना गर्नुपर्ने हुन्छ। सुरुमा भनेको हामीले एक्सेल सिटमा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र हामीले रिपोर्ट बनाउनु पर्ने हुन्छ। आज भने हामीले भ्यालुएसन फर भिजा प्रोसेसिङ मात्र बुझ्न खोजिरहेका छौँ। तपाईँ विदेश जान खोजिराख्नु भएको छ, तपाईँले भ्यालुएसन गर्दै हुनुहुन्छ भने हाम्रो अघिल्लो भ्यालुएसनभन्दा केही प्रोसेसहरू फरक हुन्छन्। तपाईँले फर्स्ट स्टेपमा भनेको भ्यालुएसन क्याल्कुलेट गर्नुपर्ने हुन्छ। भ्यालुएसन अफ एसेटहरू निकाल्नु पर्ने हुन्छ जसमा तपाईँको बिल्डिङ र ल्यान्ड रहन सक्छ। यी दुईटाको सम्पत्ति हामीले निकाल्नु पर्ने हुन्छ कि अब भ्यालुएसन गर्दाखेरि हाम्रो फर्स्ट स्टेप भनेको जुन सम्पत्ति रहेको छ त्यो सम्पत्तिको भ्यालु यानि कि मूल्याङ्कन यानि कि हामीलाई कस्ट कति रहन्छ त्यो कुरा निकाल्नु पर्ने हुन्छ। त्यसको लागि तपाईँले सुरुमा एउटा एक्सेल सिट बनाउनु पर्ने हुन्छ जुन तपाईँले एक्सेल सिट मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यो एक्सेल सिटमा हामीले क्याल्कुलेसन गरेर हामीले के निकाल्ने हो भन्दाखेरि टोटल भ्यालु अफ बिल्डिङ र टोटल भ्यालु अफ ल्यान्ड निकाल्ने हो। अब हाम्रो के हुन्छ भने ल्यान्डको लागि तपाईँले सिम्पली कति एरियामा हाम्रो बिल्डिङ बनेको छ र हाम्रो रहेको एरिया कति रहेको छ यानि कि बिल्टअप एरिया र नन बिल्टअप एरिया तपाईँले छुट्याउनु पर्ने हुन्छ। तपाईँले बिल्टअप एरिया इन्टु रेट र नन बिल्टअप एरिया इन्टु रेट गरेर तपाईँले टोटल भ्यालु अफ ल्यान्ड निकाल्न सक्नुहुन्छ। अब प्रश्न आउन सक्छ रेट भनेको के हो त। रेट भनेको 75% अफ गभर्मेन्टल रेट प्लस 25% अफ फेयर मार्केट भ्यालु जोडेर आएको रेटलाई हामीले यहाँनिर रेटको रूपमा प्रयोग गरिन्छ। यानि कि तपाईँले मालपोत तिरो रसिद अथवा सरकारी मूल्याङ्कन अन्तर्गतको त्यो जग्गाको भ्यालु कति रहेको छ तपाईँले त्यसको 75% मार्केटमा सोही जग्गाको वरिपरि कतिमा जग्गा बिक्री वितरण भइरहेको छ त्यो भ्यालु तपाईँले 25% यहाँनिर जोड्नु पर्ने हुन्छ। अब यो भनेको हाम्रो एक्ज्याक्ट प्रोसेसको लागि हुन जान्छ। यदि हामीले भिजा प्रोसेसिङको लागि गर्दैछौँ भने हामीलाई अभियसली पनि थाहा छ हामीले यदि अस्ट्रेलिया अथवा अमेरिकाको लागि एप्लाई गर्दैछौँ भने हामीलाई करिब 1 करोड 20 लाख अथवा 1 करोडभन्दा माथिको भ्यालुएसन देखाउनु पर्ने हुन्छ। हामीलाई क्यानाडाको केसमा 2 करोड अथवा 2 करोड 50 लाखभन्दा माथि चाहिने हुन्छ। यो तपाईँले भ्यालुएसन गर्दै हुनुहुन्छ भिजा प्रोसेसिङकै लागि पनि प्लस ब्याङ्किङको लागि भने तपाईँले अलिकति एक्ज्याक्ट रूपमै राख्नुपर्ने हुन्छ भने तपाईले भिजा प्रोसेसिङको लागि मात्र गर्दै हुनुहुन्छ भने तपाईले थोरै तलमाथि गरेर अलि माथि राख्न सक्नुहुन्छ। किनकि हाम्रो यो जुन मार्केट भ्यालु रहेको छ मार्केट भ्यालु तपाईले धेरै भन्दा धेरै इन्क्रिज गरेर राख्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो बिल्डिङको केसमा पनि तपाईले अलिकति तलमाथि गरेर तपाईले भ्यालु राख्न सक्नुहुन्छ। र हाम्रो बिल्डिङको भ्यालुएसन भनेको कसरी निकालिन्छ भने तपाईको बिल्डिङ कति तला रहेको छ त्यो हरेक तलाको तपाईले फ्लोर एरिया क्याल्कुलेट गर्नुपर्ने हुन्छ। फ्लोर एरिया भनेको तपाईको इन्जिनियरिङ नक्सामा रहने गर्छ। तपाईले त्यो नक्साबाट फ्लोर एरिया निकाल्न सक्नुहुन्छ। अब फ्लोर एरिया निकालिसकेपछि तपाईले के गर्नु पर्यो भन्दाखेरि त्यो एरियालाई तपाईले रेट अफ बिल्डिङ पर युनिट गिवन बाई DAO यानी कि डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसरले दिएको जुन तपाईलाई रेट हुन्छ त्यो रेटलाई त्यसमा गुणा गर्नुपर्ने हुन्छ। तपाईको बिल्डिङको कस्ट निस्किन्छ। अब बिल्डिङको भ्यालु निस्केपछि तपाईले त्यसमा भएका डिप्रिसिएसन किनकि हाम्रो बिल्डिङ हाम्रो डिप्रिसिएट हुन्छ हरेक वर्ष त्यसको भ्यालु घट्दै जान्छ। तपाईले डिप्रिसिएट हुने रिजनहरू खोज्नु पर्यो। यदि त्यहाँनिर हाई टेन्सनहरू छ अथवा अन्य कुनै कारण छ भने तपाईले त्यसलाई पनि घटाउनु पर्ने हुन्छ भने यदि कुनै अन्य कारण छैन र हाम्रो भ्यालु स्क्र्याप भएर घटिरहेको छ भने तपाईले डिप्रिसिएसन भ्यालु अफ बिल्डिङ निकाल्नु पर्ने हुन्छ। डिप्रिसिएसन भ्यालु अफ बिल्डिङ निकाल्न तपाईले कति वर्ष भएको छ बिल्डिङ बनेको यानी कि तपाईले भवन सम्पन्नमा हेरेर कहिले हाम्रो बिल्डिङ सम्पन्न भइसकेको थियो यानी कि कन्स्ट्रक्सन भइसकेको थियो त्यो मितिबाट आजको मिति घटाउँदा कति वर्ष हुन्छ तपाईले त्यो इन्टु एनुअल डिप्रिसिएसनमा गुणा गर्नुपर्ने हुन्छ। अब एनुअल डिप्रिसिएसन कसरी निकाल्ने? एनुअल डिप्रिसिएसन भनेको कस्ट अफ बिल्डिङ जुन हामीले फर्स्टमा निकालेका थियौँ। कस्ट अफ बिल्डिङ भनेको टोटल फ्लोर एरिया अफ बिल्डिङ इन्टु रेट अफ बिल्डिङ गिवन बाई DAO गरेर तपाईले निकाल्नु भएको कस्ट अफ बिल्डिङ माइनस स्क्राइप भ्यालु डिभाइड बाई लाइफ अफ बिल्डिङ। अब स्क्राइप भ्यालु कहाँबाट निकाल्ने? स्क्राइप भ्यालु पनि हाम्रो DAO मा दिएको हुन्छ। नर्मल तपाईले स्क्राइप भ्यालु 10% राख्न सक्नुहुन्छ। तपाईले 10% सम्म राखेर स्क्राइप भ्यालु निकाल्न सक्नुहुन्छ अनि डिभाइड बाई लाइफ अफ बिल्डिङ गरेपछि हाम्रो डिप्रिसिएसन भ्यालु अफ बिल्डिङ आउँछ। तपाईले टोटल भ्यालु अफ ल्यान्ड एन्ड बिल्डिङ निकाल्नको लागि 1 - 3 + 2 यानी कि तपाईले टोटल भ्यालु अफ बिल्डिङ माइनस डिप्रिसिएसन भ्यालु अफ बिल्डिङ प्लस टोटल भ्यालु अफ ल्यान्ड गरेर तपाईले टोटल भ्यालु अफ ल्यान्ड एन्ड बिल्डिङ निकाल्न सक्नुहुन्छ। तपाईले सोही काम एक्सेल सिटमा गर्नुपर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ एक्सेल सिट यो प्रकारको रहेको हुन्छ। तपाईले माथिपट्टि भ्यालु अफ एसेट लेख्नुहुन्छ, त्यसैगरी नेम अफ ओनर लेख्नुहुन्छ, त्यसैगरी तपाईले एड्रेस लेख्नुहुन्छ। अर्कोबाट तपाईले कुन फिस्कल इयरमा गर्दै हुनुहुन्छ तपाईले फिस्कल इयर मेन्सन गर्नुहुन्छ। तपाईले डेट कुन डेटमा तपाईले भ्यालुएसन गर्दै हुनुहुन्छ तपाईले त्यसलाई इन्क्लुड गर्नुहुन्छ।
त्यसपश्चात तपाईँले स्ट्रक्चर टाइप कुन टाइपको स्ट्रक्चर गर्दै हुनुहुन्छ, तपाईँले आरसीसी फ्रेम स्ट्रक्चर छ कि अथवा अन्य कुन टाइपको छ, कति तला रहेको छ, ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर कति रहेको छ, तपाईँले त्यसलाई लेख्नुहुन्छ। त्यसबाट तपाईँले एरिया निकाल्नुहुन्छ। एरिया भनेको इन्जिनियरिङ नक्सामा रहेको हुन्छ, तपाईँले एरिया लेख्नुहुन्छ। त्यसबाट तपाईँले एरिया लेखिसकेपछि अब त्यसलाई दर रेट यानि कि जुन हाम्रो एमाउन्ट रहेको छ, रेट रहेको छ, त्यो रेटमा इन्टु गर्नुहुन्छ। जस्तै हालको समयमा मैले यहाँ के गरिरहेको छु भने हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको एरिया टोटल गरेर 194.80 स्क्वायर मिटर आइरहेको छ र मैले दर रेट भनेको रेट बेस्ड अन झापा डिस्ट्रिक्ट रेट गरेर मैले यहाँनिर 20,900 राखिरहेको छु र त्यहाँबाट मैले दुईटा गुणा गरेर टोटल भ्यालु अफ बिल्डिङ भनेको 40,71,320 निकालिरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी अब मैले तलतिर भनेको टोटल भ्यालु अफ बिल्डिङ निकालिसकेँ। अब मैले यहाँनिर मुनिपट्टि ल्यान्ड प्लट नम्बर राखिरहेको छु, त्यसपछि ल्यान्ड एरिया राखिरहेको छु, बिल्टअप एरिया र नन बिल्टअप एरिया कति रहेको छ त्यो राखेको छु। त्यसपश्चात हाम्रो बिल्टअप र नन बिल्टअप जोडेर टोटल एरिया भनेको 232.81 रहेको छ र मैले यसलाई इन्टु गरेको छु 26,580.04 सँग इन्टु गरेको छु। अब यो 265.80 कहाँबाट आयो भन्दाखेरि ओके हाम्रो यो एरियामा धुरको भनेको टोटल 4,50,000 रुपियाँ धुरको जग्गा रहेको छ र मैले यहाँनिर कुनै पनि गभर्मेन्टल रेट राखेको छुइनँ कि मैले यो भ्यालुएसन फर भिजा प्रोसेसिङ मात्र गरिरहेको छु। यसलाई हामीले ब्याङ्कमा बुझाउने यो डकुमेन्ट होइन, त्यो कारण मैले डाइरेक्टली यहाँनिर मार्केट भ्यालु मात्रै राखिरहेको छु। मार्केट भ्यालुलाई मैले डिभाइड गरेर हाम्रो 1 युनिटको भ्यालु भनेको 26580.04 आउँदो रहेछ, त्यो मैले राखिरहेको छु। यो भिजा प्रोसेसिङ मात्र हुने र हामीले अलिकति ज्यादा रकम देखाउनु पर्ने भएको कारणले यहाँनिर हामीले थोरै मार्केट भ्यालु मात्र राखिरहेका छौँ र त्यो गरेर हाम्रो टोटल भ्यालु भनेको 61,880.99.11 आइरहेको छ। त्यसपश्चात अब हामीले डिप्रिसिएसन भ्यालु अफ बिल्डिङ निकाल्नु पर्ने हुन्छ, जुन भनेको कस्ट अफ बिल्डिङ एट प्रेजेन्ट, स्क्याप भ्यालु, लाइफ इन इयर, त्यसै गरी नम्बर अफ इयर बिल्डिङ वाज बिल्ड, यी सम्पूर्ण कुराहरू थाहा पाएर हुन्छ। मैले सम्पूर्ण कुराहरू यहाँ लेखिरहेको छु र अन्त्यमा मैले यहीँबाट डाइरेक्ट तपाईँले यो एक्सेल सिटमा भर्नुहुन्छ भने तपाईँको डाइरेक्टली अन्त्यमा भ्यालु आउँछ। तपाईँको कति भ्यालु डिप्रिसिएट भएको छ भन्दाखेरि तपाईँको एक वर्षमा भनेको 61,069 रुपिस घटेको रहेछ र हामीले टोटल कति घटेको छ भन्दा हामीले टोटल भ्यालु लास्टमा हामीले घटाएर भनेको हाम्रो सुरुमा रहेको थियो 40 लाख रुपियाँको आसपासमा रहेको थियो, पछि भनेको 35 लाख रुपियाँको आसपासमा, यानि कि हाम्रो करिब भनेको यहाँनिर हाम्रो 5,50,000 जस्तो भ्यालु घटेको रहेछ हाम्रो 9 वर्षको अवधिमा। हाम्रो बिल्डिङ कन्स्ट्रक्सन भएको 9 वर्ष भएको थियो र 9 वर्षमा भनेको हाम्रो 5,50,000 रुपियाँ घटिरहेको रहेछ र अन्त्यमा हामीले टोटल भ्यालु अफ ल्यान्ड एन्ड बिल्डिङ को भनेको हाम्रो टोटल डिप्रिसिएसन घटाएर हाम्रो आएको भनेको 97,09,790.91 आइरहेको छ। भनेको हाम्रो टोटल भ्यालु यसरी आइरहेको छ। तपाईलाई भ्यालु क्याल्कुलेट गर्न यो एक्सेल सिट प्लस तपाईले रिपोर्ट बनाउन अन्य डकुमेन्टहरू चाहिन्छ र हामीलाई भ्यालुएसनको अन्य स्याम्पल चाहिन्छ भने हाम्रो डिस्क्रिप्सनमा WhatsApp नम्बर रहेको छ, तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईलाई एकदमै न्यूनतम रकम लिएर यी सम्पूर्ण डकुमेन्ट प्रोभाइड गर्नेछौँ। तपाईले हाम्रो मुनिपट्टि डिस्क्रिप्सनमा रहेको WhatsApp नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके, तपाईले अब यो एक्सेल सिटबाट भ्यालु अफ ल्यान्ड एन्ड बिल्डिङ निकालेपछि तपाईले अब रिपोर्ट बनाउनु पर्ने हुन्छ। हामीले अघिल्लो भिडियोमा हाम्रो रिपोर्टमा 4वटा भाग हुन्छ भन्ने कुरा बताएका थियौँ। पहिलो भनेको कभर लेटर, दोस्रो भनेको एप्लिकेसन रिपोर्ट, त्यसै गरी हाम्रो भ्यालुएसन समरी अफ ल्यान्ड एन्ड बिल्डिङ र हाम्रो मेथड युज इन भ्यालुएसन। यो 4वटा पार्ट भनेको हाम्रो स्ट्यान्डर्ड भ्यालुएसन रिपोर्टमा हुन्छ भने यदि तपाईँ भ्यालुएसन फर भिजा प्रोसेसिङ अथवा ब्याङ्किङ प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईले कभर लेटर राख्नुपर्ने कम्पलसरी हुँदैन। त्यसै गरी तपाईले मेथड युज इन भ्यालुएसन राख्नुपर्ने पनि कम्पलसरी हुँदैन। तपाईले यो 1 र 4 नम्बरकोलाई हटाउन सक्नुहुन्छ। भनेपछि तपाईले भ्यालुएसन फर भिजा प्रोसेसिङ अथवा ब्याङ्किङ प्रोसेसको लागि तपाईले सिर्फ एप्लिकेसन रिपोर्ट र भ्यालुएसन समरी अफ ल्यान्ड एन्ड बिल्डिङ मात्र राखेर तपाईले भ्यालुएसन गर्न सक्नुहुन्छ। हामी तपाईलाई देखाउनेछौँ हामीले कसरी गर्ने भन्ने। तपाईको प्रपोज तपाईले कसको लागि गर्दै हुनुहुन्छ भन्ने आधारमा तपाईले एप्लिकेसन रिपोर्ट लेख्नुपर्ने हुन्छ, त्यसैगरी भ्यालुएसन समरी अफ ल्यान्ड एन्ड बिल्डिङ पनि लेख्नुपर्ने हुन्छ र हाम्रो कभर लेटर र मेथड युज इन भ्यालुएसन कम्पलसरी हुँदैन। त्यो तपाईको आवश्यकता अनुसार र तपाईको निड अनुसार तपाईले राख्ने घटाउने गर्न सक्नुहुन्छ। ओके, अब तपाईले बुझिसक्नुभयो हाम्रो भिजा प्रोसेसिङको लागि जुन हामीले भ्यालुएसन गरिन्छ त्यसमा भनेको हामीले जो ओनर छ र ओनर र तपाईले कसको लागि गर्दै हुनुहुन्छ, को व्यक्ति विदेश जान खोज्दै हुनुहुन्छ र उहाँले भ्यालुएसन गराउन खोज्दै हुनुहुन्छ, उहाँ बिचको तपाईले नाता खुलाउनु पर्यो। नाता यानि कि सम्बन्ध के छ उहाँहरूको बिचमा, र जो ओनर हुनुहुन्छ ओनरको सम्पत्ति कहाँनिर रहेको छ, उहाँको 4 किल्ला कता कता रहेको छ, त्यो सम्पत्तिको विवरण हामीले राख्नुपर्ने भयो। र त्यसका साथसाथै
अब तपाईँ यदि भ्यालुएसन फर भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ भने तपाईले अलिकति भ्यालु बढाएर राख्न सक्नुहुन्छ। तपाईले लेनको बढाउन सक्नुहुन्छ, त्यसैले तपाईले बिल्डिङको बढाउन सक्नुहुन्छ। तपाईले हेर्नुभयो है, हाम्रो भनेको टोटल यहाँनिर भ्यालु भनेको 97 लाख रुपैयाँ आएको छ। बिल्डिङको भ्यालु हाम्रो भनेको 40 लाख रुपैयाँ आएको छ। डिप्रिसिएसन घटाएर हाम्रो 35 लाख रुपैयाँको हाराहारीमा आएको छ। त्यसैगरी भ्यालु अफ लेन भनेको हाम्रो एउटाको है, हामीले यहाँनिर एउटा प्लटको गरिरहेका छौँ। तलको रिपोर्टमा भने हामीले दुईटा प्लटको राखिरहेका छौँ, किनकि हामीलाई 2 करोड 50 लाखको हाराहारीमा भ्यालु चाहिएको कारणले हामीले दुईटा प्लटको राखेका छौँ। तपाईँलाई त्यो रिपोर्ट देखाउन आँट्दैछौँ हामी। हाम्रो यहाँनिर भनेको टोटल भ्यालु अफ लेन भनेको 61 लाखको हाराहारीमा राखेका छौँ है। तल हामीले बढाएर कतिसम्म बढाउन पाइँदो रहेछ, के गरिन्छ, हामी तपाईँलाई देखाउन आँट्दैछौँ। तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ, हाम्रो यहाँनिर रिपोर्ट रहेको छ र यो रिपोर्टमा भनेको तपाईँले बुझिसक्नुभयो प्रपर्टी हाम्रो कसको रहेको छ, तपाईँले कसको लागि भ्यालुएसन गर्दै हुनुहुन्छ, उहाँहरूको बिचमा नाता के रहेको छ, अनि त्यसपश्चात उहाँको जग्गाको विवरण र उहाँको विवरणहरू हामीले यहाँ देखाइन्छ, प्लस हाम्रो भ्यालु कति रहन्छ त्यो देखाइन्छ। तपाईँले मेरो यहाँ हेर्न सक्नुहुन्छ प्रपर्टी भ्यालुएसन भिजा प्रोसेसिङको रिपोर्ट भनेको यसरी 2 पन्नामा हामीले बनाएका छौँ। ओके, अब यहाँनिर आएर तपाईँसँग दुईटा अल्टरनेटिभ हुन्छ। या तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ र तपाईँले भ्यालुएसन गराउँदै हुनुहुन्छ भने तपाईँले आइदर कन्सल्टेन्सीको हेल्पबाट भ्यालुएसन गराउन सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो वार्डमा गएर तपाईँले प्रपर्टी भ्यालुएसन गराउन सक्नुहुन्छ। अब दुईटाको बिचमा भिन्नता के रहेको छ? ओके, तपाईँले यदि प्रपर्टी भ्यालुएसन कन्सल्टेन्सीको हेल्पबाट गर्दै हुनुहुन्छ भने तपाईँको रिपोर्ट यसरी 2 पन्नाको हुन्छ। पहिलोमा भनेको तपाईँको एप्लिकेसन हुन्छ भने दोस्रोमा भनेको तपाईँको भ्यालुएसन अफ ल्यान्ड एन्ड बिल्डिङको डिटेल हुन्छ। तपाईँले यो बनाए बापत कन्सल्टेन्सीलाई तपाईँले 3000 देखि 7000 रुपियाँसम्मको भ्यालु तिर्नुपर्ने हुनसक्छ। तपाईँले कति भ्यालुको भ्यालुएसन गर्नुभएको छ, 1 करोड 20 लाख, 1 करोड 1 करोड 30 लाख, अथवा 1 करोड 50 लाख, 2 करोड 2 करोड 50 लाख, तपाईँले कति गर्नुभएको छ र उहाँले कति मेहनत गर्नुभएको छ त्यो कुरामा भर पर्छ। तपाईँले त्यसरी भ्यालु तिर्नुहुन्छ र तपाईँको यो भ्यालुएसन गर्नलाई कन्सल्टेन्सीले करिब 24 घण्टा अथवा कन्सल्टेन्सीले तोकेको टाइममा उसले गरेर तपाईँलाई प्रदान गर्छ। त्यसैगरी तपाईँले यदि वार्ड अथवा नगरपालिकाबाट यो भ्यालुएसन गर्न चाहनुहुन्छ भने तपाईँको भ्यालुएसन रिपोर्ट 1 पन्नाको हुन्छ। तपाईँलाई भिजा प्रोसेसिङको लागि वार्डबाट अन्य थुप्रै डकुमेन्टहरू चाहिने हुन्छ, जहाँ तपाईँको रिकमेन्डेसन लेटर, तपाईँको नाता प्रमाणित, त्यसै तपाईँको व्यक्तिगत विवरण खुलेको प्रमाणित, अन्य धेरै कुरा चाहिन्छ। तपाईँले के गर्न सक्नुहुन्छ भने यी डकुमेन्टहरू अङ्ग्रेजीमा हुन्छन्। अङ्ग्रेजीका डकुमेन्टहरू हाम्रो अहिले हालको समयमा नेपालको वार्डले बनाइरहेको हुँदैन र त्यो कारणले एउटा नगरपालिकामा एउटा यस्तो ठाउँ छुट्याइएको हुन्छ जहाँनिर यी सम्पूर्ण डकुमेन्टहरू बन्छ। तपाईँले सो ठाउँमा गएर तपाईँले आफ्नो धनी पूर्जा दिएर मलाई यति रकमको भ्यालुएसन गर्नुपर्ने छ, तपाईँले यो डकुमेन्ट बनाइदिनुहोस् भन्नुपर्ने हुन्छ। उहाँले तपाईँको यो डकुमेन्ट 5-7 मिनटमा बनाइदिनुहुन्छ। त्यो बनाएपछि तपाईँले यो डकुमेन्ट लिएर तपाईँ आफ्नो वार्डमा जानुपर्ने हुन्छ। तपाईँ वार्डमा गइसकेपछि तपाईँको कति भ्यालुएसन भएको छ, सपोज तपाईँको 1 करोड रुपियाँ भएको छ भने तपाईँको हाराहारी 10 देखि 11% तपाईँको ट्याक्स लाग्छ। तपाईँले 10 देखि 11% ट्याक्स त्यहाँनिर काउन्टरमा पे गर्नुपर्ने हुन्छ। काउन्टरमा पे गरिसकेपछि तपाईँको अब यहाँनिर सिग्नेचरहरू गरिदिनुहुन्छ। तपाईँले त्यसका साथसाथै अन्य डकुमेन्टहरू जुन हामीले माथि बताएका छौँ डकुमेन्टहरू, ती डकुमेन्टहरू पनि तपाईँले त्यहाँ बुझाउनु पर्ने हुन्छ। तपाईँको 4 किल्ला रहेको छ, तपाईँको अन्य डिटेल जति पनि हामीले माथि बताएका छौँ, ल्यान्ड ओनरसिप सर्टिफिकेट, लाल पूर्जाहरू होइन, अनि तपाईँको नार्ताहरू, ती डकुमेन्ट तपाईँले बुझाउनु पर्ने हुन्छ। ती कुरा बुझाइसकेपछि त्यहाँको वार्ड अध्यक्षले तपाईँकोमा सिग्नेचर गरिदिनुहुन्छ अनि माथिपट्टि उहाँले छाप लगाइदिनुहुन्छ। यसलाई तपाईँको दर्ता गरिदिनुहुन्छ, दर्ताको लागि त्यहाँनिर रेफरेन्स नम्बरहरू राखिदिनुहुन्छ। यी कुरा रहेको हुन्छ। तर यो केसमा के हुन्छ भने तपाईँले धेरैभन्दा धेरै ट्याक्स तिर्नुहुन्छ। तपाईँले जति प्रपर्टी भ्यालुएसन गर्नुभएको छ त्यसको तपाईँले करिब 10 अथवा 11% तिर्नुहुन्छ। भनेको तपाईँले 2 करोड 50 लाखको भ्यालुएसन गर्नुभएको छ भने तपाईँले ट्याक्सको रूपमा तिर्नुपर्ने रकम भनेको 25,000 रुपियाँसम्म हुनसक्छ। अनि तपाईँको धेरैभन्दा धेरै रकम खर्च हुन्छ। र धेरैवटा वार्डले के सुलभता दिइरहेको हुन्छ भने उनीहरूले एजुकेसन पर्पजको लागि गरिएको प्रपर्टी भ्यालुएसनमा 50% डिस्काउन्ट दिइरहेका हुन्छन्। ओके, सो भएको कारणले सपोज तपाईँले 2 करोड 50 लाखको भ्यालुएसन गर्नुभएको छ भने तपाईँको ट्याक्सेबल रकम भनेको करिब 25,000 रुपियाँ हुन्छ। र तपाईँलाई 25,000 रुपियाँमा उसले 50% डिस्काउन्ट दियो भने पनि तपाईँको करिब भनेको 12-13,000 रुपियाँ खर्च हुन्छ, भनेको जुन भनेको धेरै ठुलो रकम हुन्छ। यानि कि वार्डबाट गर्नुहुन्छ भने तपाईँलाई अलिकति महँगो पर्न सक्छ। यो एकदम आधिकारिक हुन्छ, सरकारी डकुमेन्ट भएको कारणले आधिकारिक हुन्छ, तर तपाईँलाई महँगो पर्छ। त्यसको ठाउँमा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले कुनै पनि कन्सल्टेन्सीमा गएर आफ्नो रिपोर्ट बनाउनुहुन्छ भने तपाईँलाई धेरैभन्दा धेरै सस्तो पर्छ। उनीहरूले तपाईँको विवरण हेरेर 3 देखि 7-8 हजार रुपियाँमा उनीहरूले गरिदिन्छन्। त्यो कारण तपाईँले आफैले कुन तपाईँलाई बेनिफिसियल हुन्छ तपाईँले चुज गर्न सक्नुहुन्छ। अब हामी हेरौँ है यो विवरणमा के कुरा इन्क्लुडेड हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो कन्सल्टेन्सीको केसमा माथिपट्टि कन्सल्टेन्सीको लेटर प्याड रहेको छ, उनीहरूको छाप रहेको छ, प्यान नम्बर रहेको छ, रजिस्ट्रेसन नम्बर रहेको छ, अनि यतापट्टि हाम्रो रेफरेन्स नम्बर रहेको छ र
डेट कुन डेटमा यो प्रपर्टी भ्यालुएसन गरिएको छ त्यो कुरा रहेको छ। अब यहाँ प्रपर्टी भ्यालुएसन लेखिरहेको छ र टु हुम इट मे कन्सर्न लेखिरहेको छ। तपाईले बैंकिङ पर्पजको लागि गर्दै हुनुहुन्छ भने यो टु हुम इट मे कन्सर्नमा पार्टिकुलर बैंक कुन बैंकबाट लोन निकालेर एजुकेसन लोन निकालेर प्रोसेस गर्दै हुनुहुन्छ त्यो बैंकको नाम लेख्नुपर्ने हुन्छ। यो केसमा हामीले डाइरेक्टली भिजा प्रोसेसिङको लागि मात्रै गर्दैछौँ भने यहाँनिर टु हुम इट मे कन्सर्न लेखिन्छ। त्यसपश्चात दिस इज टु सर्टिफाई दैट मिस्टर समिन खतिवडा इज पर्मानेन्ट रेसिडेन्ट अफ बिर्तामोड म्युनिसिपालिटी झापा डिस्ट्रिक्ट प्रोभिजन 1 नेपाल। यानी कि ओके तपाईले पहिलो लाइनमा तपाईले को व्यक्तिको लागि भ्यालुएसन गर्दै हुनुहुन्छ यानी कि को व्यक्ति भिजा प्रोसेसिङ गर्दै हुनुहुन्छ उहाँको नेम र उहाँको ठेगाना पुरै खुलाएर लेख्नुपर्ने हुन्छ। त्यसैगरी दोस्रो लाइनमा तपाईले भ्यालुएसन गर्दै गर्नुभएको व्यक्तिको पासपोर्ट नम्बर कति रहेको छ र तपाईले कुन प्रपर्टीको भ्यालुएसन गर्दै हुनुहुन्छ र त्यसको ओनर को हुनुहुन्छ र ओनर र त्यो व्यक्तिको बीचको नाता के रहेको छ तपाईले नाता खुलाउनु पर्ने हुन्छ। द बियरर होल्डर इन नेप्लिज पासपोर्ट नम्बर यति हिज फादर मिस्टर माधव प्रसाद खतिवडा ओन द फलोइङ प्रपर्टी एज गिवन इन द डिटेल इन द टेबल बिलो भनेर तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी थर्ड लाइनमा द भ्यालुएसन अफ द प्रपर्टी एज इभेन्ट बाइ द डकुमेन्ट प्रोभाइडेड इज क्यारिड आउट बाई अस एन्ड समरी एज फलोज भनेर यहाँनिर तपाईले लेख्न सक्नुहुन्छ। यानी कि तपाईले थर्ड लाइनमा क्लायन्टले प्रोभाइड गर्नुभएको डकुमेन्ट हामीले अध्ययन गरेर हामीले के कुरा पत्ता लागेका छौं त्यो कुरा पत्ता लागेको मुनिपट्टि देखिरहेको छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। द भ्यालुएसन अफ एसेट एज सोन इन द टेबल हैज बीन क्यारिड आउट एज पर द प्रिभ्यालेन्स मार्केट प्राइस। हामीले मार्केट प्राइसको आधारमा गरिरहेका छौं, हामीले कुनै पनि गभर्नमेन्टल रेट राखेका छैनौं, मार्केट भ्यालुको आधारमा यो प्रपर्टी भ्यालुएसन गरिएको छ भनेर लेखिरहेको छ। यानी कि तपाईले यो कुरा खुलाएर प्रपरली मार्केट भ्यालु मात्र राखेर तपाईले गर्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ मैले यहाँ ल्यान्डको भ्यालु राखिरहेको छु र ल्यान्ड एन्ड बिल्डिङको भ्यालु राखिरहेको छु। हाम्रो ल्यान्ड भनेको दुईटा प्लटमा रहेको छ जुन हामीले माथिपट्टि भ्यालुएसन गरेका थियौं नि अहिलेको त्यसको भ्यालु हामीले यहाँनिर कति राखेका छौं भने 1,62,16,004 रुपैयाँ राखेका छौं। जबकि हाम्रो रियल भ्यालु यदि हामीले राख्छौं भने हाम्रो 97 को आसपासमा आइरहेको थियो, लाखमा आइरहेको थियो भने हामीले यहाँनिर 1,62,00,000 बनाइरहेका छौं। हामीले मार्केट भ्यालुमा गरिरहेका छौं र हामीले त्यसलाई धेरै भन्दा धेरै माथि ल्याइरहेका छौं किनकि हामीलाई प्रपर्टी भ्यालुएसनको लागि धेरै रकम चाहिने भएको कारणले हामीले त्यसलाई बढाएर राखिरहेका छौं। त्यसैगरी हाम्रो अर्को ल्यान्डको पनि हामीले भ्यालुएसन गरिरहेका छौं। हाम्रो दुईटा प्लट रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ यहाँ दुईटा प्लट रहेको छ। दुईटै प्लटको ओनर भनेको एउटै व्यक्ति हुनुहुन्छ। सपोज तपाईले एउटा प्लट मात्रै गरेर तपाईको भ्यालुएसनको भ्यालु पुगेन भने तपाईले दुईटा तीनटा पनि राख्न सक्नुहुन्छ। र तपाईको ओनर को रहनु भएको छ र ओनरको नेम के रहेको छ र उहाँको रिलेसन के रहेको छ हाम्रो एप्लिकेन्टसँग त्यो भने तपाईले प्रपरली खुलाउनु पर्ने हुन्छ, तपाईले हेर्न सक्नुहुन्छ है। र हाम्रो टोटल भ्यालुएसन भनेको 2,52,65,851 हामीले निकालिरहेका छौं र त्यसलाई हामीले अब तपाई क्यानाडालाई एप्लाई गर्दै हुनुहुन्छ, अस्ट्रेलिया एप्लाई गर्दै हुनुहुन्छ अथवा कुन देश एप्लाई गर्दै हुनुहुन्छ सो देशको रकममा तपाईले रकमतरण यानी कि तपाईले कन्भर्ट गर्नुपर्ने हुन्छ। र मैले यहाँनिर क्यानाडियन डलरमा कन्भर्ट गरेको छु जुन क्यानाडियन डलर भनेको 2,58,236 CAD यानी कि क्यानाडियन डलर रहँदो रहेछ। तपाईले हेर्न सक्नुहुन्छ। हाम्रो रिपोर्टको फर्स्ट पेजमा तपाईले यसरी एप्लिकेसन लेख्नु पर्यो जुन एप्लिकेसनमा तपाईले ल्यान्डको भ्यालु कति रह्यो र बिल्डिङको भ्यालु कति रह्यो तपाईले त्यो कुरा खुलाएर लेख्नु पर्ने हुन्छ। अब हेरौँ दोस्रो पेजमा के कुरा रहन्छ। तपाईले हेर्न सक्नुहुन्छ दोस्रो पेजमा भनेको हाम्रो भ्यालु अफ ल्यान्ड रहेको छ र भ्यालु अफ बिल्डिङ रहेको छ। हाम्रो भ्यालु अफ ल्यान्डमा जुन हाम्रो दुईटा प्लट रहेको छ, दुईटा प्लटको हाम्रो ल्यान्ड एरिया कति रहेको छ, रोपनी आना पैसा दाममा कति रहेको छ र स्क्वायर मिटरमा कति रहेको छ त्यो कुरा लेखिरहेको छु मैले। त्यसबाट मैले रेट पर स्क्वायर मिटर हाम्रो 1 स्क्वायर मिटरको लागि त्यो ठाउँमा रेट कति राख्ने भन्ने कुरा रहेको छ। हामीले माथिपट्टिको भ्यालुएसन यहाँ जुन अघि हामीले क्याल्कुलेट गरेका थियौँ एक्सेल सिटमा त्यहाँ भने हामीले DAO डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसबाट आएको रेट हामीले राखेका थियौँ भने यो केसमा हामीले मार्केट भ्यालु मार्केटमा कति भ्यालु चलिरहेको छ त्यो आधारमा हामीले डाइरेक्टली भ्यालु राखेका छौँ जुन भनेको 48,595 रहेको छ र त्यसलाई हामीले हाम्रो एरियासँग गुणा गरेर हामीले एमाउन्ट निकालेका छौँ। त्यसपश्चात तपाईले मुनिपट्टि भ्यालु अफ बिल्डिङ हेर्न सक्नुहुन्छ। भ्यालु अफ बिल्डिङमा हामीले सुरुमा ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको एरिया राख्यौँ, एरियामा हामीले रेट गुणा गर्यौँ, रेट भनेको हामीले मार्केट भ्यालुकै रेट राख्यौँ र मार्केट भ्यालुको रेट आइसकेपछि हाम्रो एमाउन्ट आयो। हामीले ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरको दुईटैको हामीले रेट फरक पारेर राखेका छौँ। यो हामीले हाम्रो कन्डिसन हाम्रो ग्राउन्ड फ्लोर चाहिँ सुरुमा बनेको थियो, पछि मास्टतला बनेको थियो र हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो एक्स्ट्रा खर्च भएको थियो, फाउन्डेसनमा धेरै खर्च भएको थियो भन्ने आधारमा हामीले अलिकति धेरै ग्राउन्ड फ्लोरमा राखेका छौँ।
र हाम्रो टोटल एरिया र हामीले टोटल एमाउन्ट निकाल्यौँ। त्यसपछि हाम्रो इलेक्ट्रिसिटी र वाटर सप्लाई हामीले इन्स्टलेसन गर्दाखेरि 10% हाम्रो खर्च भएको थियो। गरेर हामीले टोटल भ्यालु अफ बिल्डिङ निकाल्यौँ र अब हामीले के गर्यौँ भने हाम्रो डिप्रिसिएसन भएको छ। हाम्रो 9 वर्ष अथवा 14 वर्ष कति वर्ष तपाईँको बिल्डिङ कन्स्ट्रक्सन भएको समय छ त्यो वर्षमा कति डिप्रिसिएसन हुन्छ तपाईँ माथि टेबलबाट निकाल्नुहुन्छ नि। तपाईँले सोही फर्मुला प्रयोग गरेर डिप्रिसिएसन भ्यालु निकाल्नुहुन्छ र हाम्रो टोटल भ्यालु अफ बिल्डिङ निकाल्नुहुन्छ। यसरी तपाईँले टोटल भ्यालु अफ बिल्डिङ र टोटल भ्यालु अफ ल्यान्ड निकाल्नुहुन्छ। हाम्रो माथिको केसमा हाम्रो टोटल भ्यालु अफ बिल्डिङ भनेको अन्तिममा 35 लाख रुपियाँको हाराहारीमा आएको रहेछ र यहाँनिर टोटल भ्यालु आफ्टर डिप्रिसिएसन भनेको 49 लाख रुपियाँको आसपासमा आइरहेको छ। यानि कि हामीले मार्केट भ्यालु गर्दा अलिकति बढिरहेको छ, तपाईँले बुझ्नु भएको छ। र हाम्रो अन्तिममा भनेको इन्जिनियरको नाम, उहाँको सिग्नेचर, उहाँको काउन्सिल रजिस्ट्रेसन नम्बर र क्याटेगोरी साथ हाम्रो स्टाम्प, हाम्रो जुन कन्सल्टेन्सी रहेको छ कन्सल्टेन्सीको स्टाम्प चाहिन्छ। तपाईँले यो कुरा बुझ्न सक्नुहुन्छ है। त्यसै गरी तपाईँको यदि वार्डको डकुमेन्ट कुरा गर्नुहुन्छ भने वार्डमा पनि यिनै कुराहरू खुलाइएको हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई ठुलो बनाएर देखाउँछु है। तपाईँले यहाँ पनि माथिपट्टि हाम्रो लेटर प्याड रहेको छ, हाम्रो त्यहाँनिर दर्ता भएको नम्बर रहेको छ, हाम्रो कुन डेटमा भ्यालुएसन गरेको त्यो रहेको छ र सब्जेक्ट भनेको प्रपर्टी भ्यालुएसन टु मिट मे कन्सर्न। त्यसरी यसमा पनि हाम्रो को व्यक्तिको लागि तपाईँले भ्यालुएसन गर्दै हुन्छ, जो सम्पत्तिको ओनर हुन्छ उहाँको नाम के रहेको छ, उहाँहरूको एड्रेस कहाँ रहेको छ, तपाईँले कुन ठाउँको लागि यो तपाईँले भ्यालुएसन गर्दै हुनुहुन्छ र तपाईँको यहाँनिर प्लट नम्बरहरू के कसो रहेको छ ती कुरा तपाईँ खुलाएर यहाँ लेख्नुहुन्छ। त्यही त हाम्रो यहाँनिर भ्यालु अहिले यो केसमा हाम्रो लेनको मात्रै भ्यालु निकालिरहेको कारणले यहाँ एउटा मात्रै रहेको छ, लेनको भ्यालु रहेको छ, हाम्रो प्लट नम्बर रहेको छ, एरिया रहेको छ र हाम्रो टोटल भ्यालुएसन निकालिएको छ र त्यो भ्यालुएसन हाम्रो एयुडीमा कन्भर्ट गरिएको छ। यानि कि यो अस्ट्रेलियाको लागि प्रोसेसिङ गरिएको कारणले यहाँनिर एयुडीमा कन्भर्ट गरिएको छ। तपाईँले बुझिसक्नु भएको छ। क्यानाडाको केसमा CADमा कन्भर्ट गर्नु पर्यो र युएसएको केसमा हामीले अन्य डलरमा कन्भर्ट गर्नु पर्यो। तपाईँले बुझिसक्नु भएको छ। र यसमा हाम्रो वार्ड अध्यक्षको सिग्नेचर चाहियो। र यसरी तपाईले प्रपर्टी भ्यालुएसन फर भिजा प्रोसेसिङको बारेमा बुझ्न सक्नुहुन्छ। हामीले डिस्क्रिप्सनमा दुईटा लिंक राखिदिएका छौं, तपाईले त्यो लिंकमा क्लिक गरेर तपाईले डिटेलमा सम्पूर्ण विवरण जान्न सक्नुहुन्छ। यो तपाईलाई यी सम्पूर्ण एक्सेल सिट, तपाईलाई यी सम्पूर्ण डकुमेन्टहरु, यी स्याम्पल डकुमेन्टहरु, त्यसैगरी हामीलाई डकुमेन्ट के चाहिन्छ त्यसको लिस्ट र त्यसको स्याम्पल तपाईलाई चाहिन्छ भने तपाईले हाम्रो मुनिपटि रहेको WhatsApp नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग यो लिन सक्नुहुन्छ। तपाईले एकदमै न्यूनतम शुल्क तिरेर यी सम्पूर्ण डकुमेन्ट लिन सक्नुहुन्छ। त्यसका साथसाथै तपाई यदि हाम्रो थ्रुबाट आफ्नो भ्यालुएसन गर्न चाहनुहुन्छ, किनकि तपाईले वार्डबाट गर्नु भने अलिकति महँगो पर्न सक्छ, त्यो कारणले हाम्रो कन्सल्टेन्सीको हेल्पबाट तपाईले गर्न चाहनुहुन्छ भने तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सोही WhatsApp नम्बरमा। हामी तपाईको माथिपट्टिको विवरण लिएर एकदम न्यूनतम शुल्क, हामीले एकदमै कम्ती रकम लिएर हामी तपाईलाई भ्यालुएसन पनि गरिदिन्छौं भन्ने बाचाको साथ आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।